विद्यार्थी भाइ बहिनीहरू आज हामीले नमुना प्रश्न अन्तर्गत प्रश्न नम्बर 5 अर्थात् यसमा आउने प्रश्न चाहिँ पिरामिड र सोलीको बारेमा आउने हुन्छ र सबैभन्दा पहिला हामीले नमुना प्रश्न पत्रलाई राम्ररी बुझ्नुपर्छ। विभिन्न प्रकाशित पुस्तकहरू पाठ्य पुस्तकहरू तथा विभिन्न किसिमको अभ्यास पुस्तकहरू एउटा सामग्री हुन्, तर हाम्रो यो नमुना प्रश्न पत्र चाहिँ हाम्रो आधार हो। त्यही कारण पहिला यसलाई बुझ्नुपर्छ है। जस्तै यहाँ के भन्छ भने वर्ग आधार भएको पिरामिडको उचाइ 21 सेम र आधारको भुजाको लम्बाइ 20 सेम छ। यहाँनिर पहिला कुरा हामीले बुझ्नुपर्छ हैन। अब यहाँ के भन्छ भन्दाखेरि जस्तै यहाँ पहिला सुरुमा हेरौँ है त, हामीले पहिला यसरी पिरामिड बनाउनु पनि सिक्नुपर्छ हैन। अनि यसका विभिन्न भाग पनि जान्नुपर्छ। अनि एउटा पोइन्ट राख्यौँ भने यसलाई यसरी जोड्यौँ भने यो पिरामिड बन्छ है, यसरी पिरामिड बन्छ। अब यो भागहरू के हुन् भने नि पिरामिडको उचाइ भनेको यो उचाइ यसरी बाहिर पनि लेख्न सकिन्छ हैन, यो 20 मा पनि यसरी लेख्न सकिन्छ क्या। यो पिरामिडको उचाइ चाहिँ कति छ रे भन्दाखेरि यो चाहिँ 21 सेन्टिमिटर छ। अनि आधारको भुजा यो जहिले पनि वर्गकार हुनेछ है। यो आधारको भुजा हामी ए ले जनाउँछौँ। यो चाहिँ 20 सेन्टिमिटर, आधारको भुजा चाहिँ 20 सेन्टिमिटर, यसको उचाइ चाहिँ 21 सेन्टिमिटरको छ। यो एउटा जानकारी भयो। अब हामीले के भन्छ भने वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेको छ। अब त्रिभुजाकारको सतह कति हुन्छन् भने नि यस्ता त्रिभुजहरू चाहिँ जब यहाँ 4 वटा हुन्छ क्या, यो 4 वटा हुन्छ। त्रिभुजाकार सतहहरू चाहिँ 4 वटा हुन्छ। जम्मा सतहहरू चाहिँ 5 वटा हुन्छ, किनभने यो त्रिभुजाकार सतह 4 वटा, यसको आधार पनि छ नि त, यसले जम्मा 5 वटा हुन्छ हैन। अनि त्यसपछि यसले हामीले त भन्ला हैन, जस्तो अब वर्गकार सतह एउटा हुन्छ है, यो तलकोलाई वर्गकार सतह भन्छ नि त हैन। हैन यो जस्तो यहाँ तलकोलाई हाम्रो यो चाहिँ वर्गकार छ हैन। त्यसकारण यो भयो, यो समतल सतह पनि भयो, आधार सतह पनि भयो। अब यसको आधार सतह कस्तो छ भन्नु भने यो हाम्रो वर्ग स्क्वायर छ, त्यो कुराले थाहा पाउनु पर्यो। यसको जम्मा 4 वटा छ है। अब उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनु भनेको तिमीलाई यो पिरामिडबाट एल को मान सोधिरहेछ। अनि उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेमी रु 5 को दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ भनेको छ है। अब यो टोटल सर्फेस एरिया निकाल्दाखेरि चाहिँ नि यसको एकाइ हेर्नुपर्छ क्या। यसको एकाइ सानो सानो छ भने यसलाई हामीले उचालेर यसको आधारमा पनि हामी रङ लगाउन सक्छौँ। तर यसको एकाइ चाहिँ मिटरमा छ, ठुल्ठुलो एकाइ छ भने यसको आधारमा रङ लगाउन सकिँदैन, किनभने यसलाई उचाल्न सकिँदैन नि त। त्यसैले यो चाहिँ कति तर्कपूर्ण छ है। ल त्यो कुरा म फेरि यहाँ टाइप हानेकोबाट म सिकाइदिन्छु। अब यहाँ हेरौँ हामीलाई हैन, प्रश्न अघि नै मैले पढिसकेँ। अब यसको यहाँ म एन्सर लेखिरहेको छु। वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छ लेख्नुहोस् भनेको छ। हाउ मेनी ट्रायंगुलर सर्फेस आर देयर इन अ स्क्वायर बेस पिरामिड भनेको छ। 4 वटा 4 वटा त्रिभुजाकार सतहहरू हुन्छन्। देयर आर 4 ट्रायंगुलर सर्फेसेस गर्नु पर्यो हैन। त्यहाँनिर 4 वटा हुन्छन् भनेपछि एन्सर 1 मार्क्स त आइको, कति सजिलो छ। अनि अघि पनि मैले भनिसकेँ यसको आफ्नो हाइट कति हुन्छ 21 हुन्छ। अनि यसको आधारको भुजा कति हुन्छ त यो 20 हुन्छ नि त हैन। अब हामीले यसको एल को मान निकाल्नु पर्यो। अब हाम्रो पिरामिडमा के हुन्छ, एल स्क्वायर इक्वल टु a/2 को स्क्वायर प्लस एच स्क्वायर, एल स्क्वायर बराबर a/2 को स्क्वायर प्लस एच स्क्वायर। यो चाहिँ एकदम त सजिलो फर्मुला हो, यो कन्भर्ट गर्ने फर्मुला हो। एल को मान थाहा छैन। अब a भनेको 20/2 को स्क्वायर प्लस 21 को स्क्वायर। अब यसले यसरी काट्यो भने नि यो 10 चोटि काट्छ, 10 टाइम्स हैन। अनि 10 को स्क्वायर भनेको 100, अनि 21 को स्क्वायर 441। अनि यसलाई तिमीले प्लस गर्यो भने कति हुन्छ, यो 541 हुन्छ कि। अनि यसको हामीले अब के गर्नु पर्यो, यसलाई एल स्क्वायर इक्वल टु कति हुन्छ त 541 हुन्छ हैन। अब यसलाई हामीले यसरी स्क्वायर रुट राख्यौँ भने अब यो त क्यान्सल हुन्छ त, यहाँ एल मात्रै हुन्छ। अनि 541 को स्क्वायर रुट निकाल्दाखेरि
23.2594 सेन्टिमिटर छ। अब भरे हामीले यसको कस्ट निकाल्दाखेरि चाहिँ यो सबै मान राख्न जानुपर्छ क्या, 4-5 नै राख्न जानुपर्छ, त्यसकाले एक्युरेट भेल्यु आउँछ। अब पोइन्टभन्दा पछाडि भरे एन्सर लेख्दाखेरि यसको एल चाहिँ पोइन्टभन्दा पछाडि 2टा लेख्दा भयो, तर हामीले अर्को पनि काम गर्नु पर्यो भने चाहिँ पोइन्टभन्दा पछाडि धेरै अङ्क राखेर जानुपर्छ है। यसको हाम्रो छड्के उचाइ कति भयो त अब 23.25, अब 2.6 पनि लेख्नु मिल्छ होइन। यसलाई हामीले यसको एल चाहिँ कति लेख्नु मिल्छ भने नि 23 होइन, पोइन्टभन्दा पछाडि 2टा राख्ने हो भने नि। अब यसलाई छाड्नुपर्छ, तर छाड्नुपर्ने अङ्क चाहिँ 0, 1, 2, 3, 4 भयो भने सबै छाडिदिने, 5, 6, 7, 8, 9 भयो भने अगाडि 1 थप्नुपर्छ नि त होइन। त्यही कारण यसलाई हामीले 26 सेन्टिमिटर लेख्नु मिल्छ क्या, 23.26 सेन्टिमिटर लेख्नु मिल्छ है। अब उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेमी रु 5 तले रङ लगाउँदा कति खर्च लाग्छ भनेको छ है। अब यसमा अघि पनि मैले छलफल गरेँ, जस्तो कस्तो भन्दाखेरि यो पिरामिडको युनिटहरू एकदम सानो छ है। यसको युनिट चाहिँ सेन्टिमिटरमा छ, जस्तो यहाँ पोइन्ट लिने अनि यो पोइन्टबाट यसलाई यसरी जोडेपछि होइन। अब यसको एकाइहरू चाहिँ सेन्टिमिटरमा छ भने चाहिँ यो त खेलाउन भइगयो नि होइन। यसलाई उठाएर यसको बेसमा पनि हामीले पेन्टिङ गर्न सक्छौँ, तर यसको एकाइ चाहिँ मिटरमा भयो, जस्तै 21 मिटर 20 मिटर भयो भने त यसलाई हामी उचाल्न सक्दैनौँ त, यो त ठुलो हुन्छ। त्यति बेला यसले टोटल सर्फेस एरिया भने तापनि यो बेसको एरिया चाहिँ पर्दैन क्या, यो 4वटा त्रिभुजाकार सतहको मात्रै पर्छ। त्यसकारण अहिले चाहिँ हामी यो त हाम्रो सेन्टिमिटरमा छ, त्यसकारण यो बेसको पनि एरिया चाहिँ पर्छ है। त्यसो भएको यसलाई हामीले के गर्छौँ त भन्दाखेरि अब यहाँनिर टोटल सर्फेस एरिया पुरा सतह क्षेत्रफल यो A² भनेको चाहिँ आधारको क्षेत्रफल प्लस 2AL। अब हाम्रो यो चाहिँ कस्तो हुन्छ भने 4वटा त्रिभुजाकार सतहको क्षेत्रफल, जसलाई हामीले अङ्ग्रेजीमा ल्याटरल सर्फेस एरिया पनि भन्छौँ होइन, एरिया 4 ट्रायङ्गुलर सर्फेसेस पनि भन्छौँ, अथवा यो 4वटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल चाहिँ 2AL हुन्छ। अब यो मैले फर्मुला डिस्कस पनि गरेको थिएँ। यो चाहिँ किन त्यसरी आउँछ भने यहाँनिर हामीले लम्ब खिच्छौँ, जुन हामी छड्के उचाइ हुन्छ नि त, अनि यो भनेको त हाम्रो ए हुन्छ, अनि यो भनेको एल हुन्छ। अब एउटा त्रिभुजको क्षेत्रफल कति हुन्छ 1/2, आधार भनेको ए, उचाइ भनेको त एल हुन्छ, अनि एउटा त्रिभुजको क्षेत्रफल यति हुन्छ। अब यस्ता त्रिभुज चाहिँ 4 हुन्छ, अनि त्यसपछि 4 ले गुणा गर्नु पर्यो, अनि यसलाई 2 2 4 गरेपछि कति बाँकी रह्यो 2AL। त्यसकारणले 4वटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल, जसलाई वक्र सतहको क्षेत्रफल भनिन्छ, ल्याटरल सर्फेस एरिया, कर्भ सर्फेस एरिया, एरिया 4 ट्रायङ्गुलर सर्फेसेस एउटै हो, त्यो चाहिँ 2AL हुन्छ। यो चाहिँ आधारको क्षेत्रफल, एरिया अफ बेस, एरिया अफ ल्याटरल सर्फेस। अब यो यसको आधारको भुजा 20 को स्क्वायर प्लस 2 अनि ए भनेको 20। अब मैले एल को मान √/541 नै राखेँ क्या, सबै नै राखेर जानु राम्रो है। अब मैले यहाँ फेरि के गरेँ भन्दाखेरि यो 400 अनि यो मैले यसलाई मल्टिप्लाई गर्दा 40। अब यसको मान चाहिँ मैले पोइन्टभन्दा पछाडि 4वटा राखेँ है, 2टा नै 4 राख्नु राम्रो हुन्छ। अनि त्यसपछि अनि यो 400 यसलाई मल्टिप्लाई गर्ने, अनि यसलाई प्लस गर्दा कति आयो हाम्रो 1330.376 स्क्वायर सेन्टिमिटर भनेको वर्ग सेमी। अनि जम्मा खर्च भनेको एरिया मल्टिप्लाई रेट होइन। भनेपछि अब यसको एरिया कति रहेछ हामीसँग 1330.376 मल्टिप्लाई यसको रेट चाहिँ 5 छ, मल्टिप्लाई गर्ने 6651.88 रुपिस भयो होइन। यसलाई यसो गर्दाखेरि यो चाहिँ आयो। अब यहाँनिर हामीले अब के गर्नु पर्यो भन्दाखेरि अब यो क्वेसन त फेरि पनि आउँछ होइन। त्यसकारणले अब हामीले यहाँ पुरा सतहको क्षेत्रफलको ठाउँमा भनेपछि हामीले के हुन्छ 4वटा त्रिभुजाकार सतहको क्षेत्रफलमा मात्र पनि भन्नु सक्छ होइन। त्यस्तै अब यहाँनिर 10 को कुरा गर्छ होइन, विवाहको 10 को कुरा गर्ला। अनि त्यसरी यो ईबाट हामीले हेर्नुपर्छ क्या। जस्तो यहाँनिर हामीले उचाइ दिएको छ नि, यहाँ उचाइ दिएको छ भुजाको, यसमा चेन्ज गर्ला। त्यसकारण यो आधार प्रश्नलाई अथवा यो मोडेल
प्रश्न चाहिँ राम्ररी हामीले चाहिँ के गर्नुपर्छ सल्भ गर्न चाहिँ सिक्नुपर्छ हाम्रो। अब यो सेट 2 जम्मा हामीसँग मोडल क्वेसन चाहिँ 3वटा सेट हुन्छ है, सेट 1, सेट 2 र सेट 3। अघि मैले गरेको सेट 1 को हो। अहिले मैले के गर्दैछु भने एउटै प्रश्न क्वेसन नम्बर 5 को गर्दैछु। पहिला सेट 1, सेट 2, सेट 3 यो चाहिँ मैले टाइप हानेको कारणले मैले त्यहीबाट देखाउँदैछु। अनि यो फेरि क्वेसन नम्बर 5 चाहिँ अनि 7वटा प्रदेशमा आएको आधारमा म छलफल गर्नेछु। त्यसो गर्दाखेरि भाइ बहिनीहरूको बुझेमा धेरै सहज हुनेछ। अब यो प्रश्नले पहिल्यै भनिसकेको छ कि क्वेसन ब्याङ्कहरूबाट गाइडहरू चिटहरूबाट पढ्दैन भनिसकेको छ। त्यसकारणले यो चाहिँ हामीले मजाले बुझ्नु पर्यो, सूत्रहरू याद गर्नु पर्यो। यो चिटहरूबाट पढ्दैन, यसको अर्थ त्यो बुझ्नु पर्यो हामीले है। अब यो सेट 2 को एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र आधार भुजाको अनुपात 5:6 र पुरा सतहको क्षेत्रफल यति छ। अब भाइले कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले यसरी फिगर इमिडिएटली पनि खिच्न सक्नु पर्यो। यो बनायो, एउटा पोइन्ट लियो होइन, यसलाई यसरी जोड्यो, यसले के भनिरहेछ भन्ने कुरा पहिला बुझ्नु पर्यो। हेर्नु त, यसलाई यस्तो छ होइन। अब यसमा आधार छड्के उचाइ, अब यसको छड्के उचाइ भनेको यसलाई भन्छ है। यो छड्के उचाइ भनेको चाहिँ हाम्रो एल है, यो यसको एल। अनि यसको आधार भुजा, यो आधार भुजा त सबै बराबर हुन्छ है, यो त सबै बराबर हुन्छ, यो पनि ए यो पनि ए। अब यसको अनुपात, यसको रेसियो होइन, द रेसियो अफ स्लाइड हाइट एन्ड साइड अफ बेस अफ स्क्वायर बेस पिरामिड इज 5:6 भनेको के भनेको नि यो एललाई एले डिभाइड गर्यो भने होइन, एललाई एले डिभाइड गर्यो भने यो कति हुन्छ 5/6 हुन्छ भनेको। यसको विधि हो। यसको एल जुन छ नि यो छड्के उचाइ स्लाइड हाइटलाई यसको एले डिभाइड गर्यो भने 5/6 हुन्छ। अनि एललाई यसको भेल्यु चाहिँ यसरी निकाल्नुपर्छ। अब तिमीले एल इक्वल टु यो एल कहाँ छ हाम्रो अंशमा नुमेरेटरमा छ, यो पनि नुमेरेटर छ। एल इक्वल टु यो के तिमीले 5k लेख्न सक्छौ क्या। अनि त्यसपछि ए इक्वल टु 6k लेख्न सकिन्छ। अब यो के कहाँबाट आयो त भन्दाखेरि के भनेको कन्स्ट्यान्ट, यो अनुपातलाई हटाउनको लागि रेसियोलाई हामीले यसलाई रिमुभ गर्नको लागि यसरी हामीले कन्स्ट्यान्ट लेख्छौँ। अब यो के को ठाउँमा कुनै विद्यार्थीले ए बी सी पी जे पनि लेख्नु पाउँछ, तर विशेष गरेर हामी के लेख्छौँ, के भनेको चाहिँ कन्स्ट्यान्ट हो क्या। अब यस पछाडि हामीले के भन्छ, अब यसको आधारमा गर्नुपर्छ है। भरे यो पनि गर्छु, पर यहाँ डिस्कस गरिरहेको छु। अब यहाँ हेरौँ त, क्वेसन त्यो सोधिछ है। अब के भन्छ कमा एमा आधारको क्षेत्रफल ए, उचाइ एस, आयतन भी को सम्बन्ध लेख्नुहोस् होइन। राइट द रिलेसन एमोङ द बेस एरिया ए, हाइट ए, एस एन्ड भोल्युम भी अफ द पिरामिड। अब यो पिरामिडको भनेको हुनाले यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि भी इक्वल टु के हुन्छ 1/3 एन्ड एरिया अफ द बेस मल्टिप्लाई हाइट भनेको यसको आयतन के हुन्छ 1/3 आधारको क्षेत्रफल गुणा उचाइ हुन्छ क्या 1/3। र यो चाहिँ सोलीको हकमा पनि यस्तै हुन्छ है, सोलीको हकमा पनि यस्तै हुन्छ। यहाँनिर मैले यहाँ लेखेको, तर यहाँनिर यो 1/3 नै हो है। टाइप हान्दाखेरि अप्ठ्यारो भएर त्यसरी भयो। यो 1/3 अनि आधारको क्षेत्रफल एरिया अफ द बेस मल्टिप्लाई हाइट भयो। अब नम्बर 2 मा के भन्छ भने आधारको क्षेत्रफल र त्रिभुजका सतहहरूको क्षेत्रफल तुलना गर्नुहोस्। कम्पेरिजन गर्नु पर्यो होइन। अब अहिले पनि मैले भनेको थिएँ यसको L/A बराबर 5/6 हुन्छ नि त, यसले भनेकै छ होइन। रेसियो अफ द स्लाइड हाइट एन्ड द साइड अफ द बेस, अथवा यसले छड्के सतहको उचाइ र आधार भुजाको लम्बाइको अनुपात कति भन्छ यसले 5/6 त्यो क्वेसनले भनेको छ। किनभने यो यसले चाहिँ यसरी राखेको छ, यसलाई हामीले इस2 भन्छौँ होइन। यसलाई लेख्दा 5/6 र यसलाई के गर्छौँ हामीले अब एल बराबर 5k होइन भनेको कन्स्ट्यान्ट। अनि त्यस्तै ए भनेको फेरि के गर्नु पर्यो 6k। अब यसलाई यसरी राखेपछि यो अवस्थामा आयो।
अब यसले हामीले माथि के को मान दिएको छ भने नि यो क्वेसनले हामीलाई टोटल सर्फेस एरिया पूरा सतहको क्षेत्रफलको मान दिएको छ। अब क्वेसनमा हेरौँ त यहाँनिर यी भन्छ नि पूरा सतहको क्षेत्रफल चाहिँ 1536 भनेको छ नि त हैन। अब हाम्रो पूरा सतहको क्षेत्रफल भनेको a स्क्वायर प्लस 2al हुन्छ क्या, a स्क्वायर प्लस 2al हुन्छ। अनि यो 1536 a भनेको यहाँ माथि छ नि त 6k को होल स्क्वायर प्लस 2a भनेको 6k, l भनेको चाहिँ 5k, यहाँबाट राख्नु पर्यो त मानेन। a भनेको 6k र l भनेको चाहिँ 5k। अनि यो 1536 यसलाई गुणा गर्दा कति हुन्छ 6 छका 36 हैन, 6 छका 36 भयो। अनि 36k स्क्वायर हुन्छ है। अनि यसलाई गुणा गर्दा 6 दुना 12 पछि 60 60k स्क्वायर। अनि यसलाई एडी गर्यो भने कति हुन्छ 96k स्क्वायर बराबर 1536। यसरी हामीले इन्टरचेन्ज गर्दाखेरि माइनसहरु लिनु पर्दैन। जस्तो a इक्वल टु b हामी यसलाई b इक्वल टु a पनि लेख्नु चाहिँ सक्छौं क्या। सबै LHS ले RHS को LHS ले पार्यो भने चिन्ह फेर्नु पर्दैन, तर एक एकवटा सानो भने चाहिँ पर्छ है। अब k स्क्वायर यो 1536 लाई 96 ले डिवाइड गर्दा 16 टाइम 16 पटक। अनि k स्क्वायर इक्वल टु 4 स्क्वायर। अनि स्क्वायर काटेपछि k को मान चाहिँ कति आयो त हामीलाई 4 आयो है। त्यस्तो कुनै गाह्रै छैन यो। अब आयो हाम्रो l भनेको कति हो त 5k हैन, 5 मल्टिप्लाई k भनेको 20 सेन्टिमिटर, a भनेको 6k, 6 मल्टिप्लाई हो 20। यो कहाँबाट आयो भन्दाखेरि k को मान त 4 हो नि त हैन, k को मान त 4 हो नि त। जस्तै यहाँ माथि हेरौँ त, यहाँ माथि के छ हामीसँग l को मान 5k, a को मान 6k। अब l को मान 5k हैन, यो 5k भइगयो। अनि यो 5 छदैछ। अनि k को मान चाहिँ 4, यो 5 को 20। अनि त्यसपछि यो 6k 6 भने यति भयो। अब यसपछि कुरा के पत्ता लगाउनु पर्यो भन्छ भन्दाखेरि आधारको क्षेत्रफल भनेको a स्क्वायर, किन यो त वर्ग हुन्छ त, स्क्वायर हुन्छ त, यो त वर्ग हुन्छ। आधारको क्षेत्रफल a स्क्वायर 24 को स्क्वायर भनेको 576 cm स्क्वायर हुन्छ। अनि अर्को त्रिभुजाकार सतह यो चाहिँ किन निकाल्नु परेको छ भन्दाखेरि हामीलाई क्वेसनले नै भनेको छ हामीलाई आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफल तुलना गर्नुस् भनेको छ के। त्यसकाले यसलाई हामीले पत्ता लगाएको है, यसलाई हामी निकाल्दैछौं। अब आधारको क्षेत्रफल भनेको यति भएको र त्रिभुजाकार सतहको क्षेत्रफल भनेको 2al र यसको मान राख्दा कति हुन्छ 960 भयो। अनि त्यसपछि अब यसलाई तुलना गर्नु भनेको दुईवटा तरिकाले गर्न सकिन्छ हैन। जस्तै यसलाई मैले के गरे भन्दाखेरि एउटा डिवाइड नगरिकन यसलाई मैले हेरे, यसको यो 576 छ, यो कति छ 960 छ। आधारको क्षेत्रफल भन्दा त्रिभुजाकार सतहको क्षेत्रफल चाहिँ कतिले बढी छ 384 सेमी स्क्वायरले बढी छ भन्ने कुरा एउटा गरियो है, एउटा यसरी गरियो। यहाँनिर घटाएर पनि मैले गरे, यसलाई दुईटा तरिकाले यसलाई त गर्नु राम्रो है, यसलाई दुईटा तरिकाले जस्तै यहाँ म बताउँदैछु। एउटा तरिका चाहिँ यसरी घटाएर देखाउनु राम्रो के। जस्तै त्रिभुजाकार सतहको क्षेत्रफल चाहिँ 960 छ, आधारको क्षेत्रफल चाहिँ 576 छ। अब कुन चाहिँ बढी छ भन्दाखेरि आधारको क्षेत्रफल भन्दा त्रिभुजाकार सतहको क्षेत्रफल चाहिँ कति छ, यसलाई अब माइनस गर्नु पर्यो नि त हैन। माइनस गरेपछि 384 cm ले बढी छ हैन। भनेपछि अब के भन्नु एरिया अफ ट्रायंगुलर सर्फेसेस इज मोर देन एरिया अफ बेस बाई 384 cm। यो एउटा तरिका भयो है। अनि अर्को चाहिँ तिमीले के गर्न सक्छौ भने हामीले कम्पेरिजन गर्नु भनेको छ नि त। अनि त्यसपछि यसको अर्को पनि यो राम्रो हुन्छ हैन। जस्तो अब यहाँनिर एरिया अफ बेस हैन, यो मेरो अगाडि लेख्नु अप्ठ्यारो हुन्छ कि एरिया अफ बेस आधारको क्षेत्रफल, एरिया अफ ट्रायंगुलर सर्फेसेस भनेको त्रिभुजाकार सतह रे। यो मैले यति मात्र लेखेँ, यो मेरो भएर यहाँ लेख्नु अप्ठ्यारो हुन्छ हैन। त्यसले एरिया अफ बेस आधारको क्षेत्रफल अनि त्रिभुजाकार सतहहरूको क्षेत्रफल है। अब यसलाई पनि यसरी राख्नु चाहिँ सजिलो हुन्छ। जस्तो तिमीले काट्नु अप्ठ्यारो होला, एरिया अफ बेस भनेको यसो लेख्दा पनि हुन्छ क्या। हेर त
यसलाई ए स्क्वायर त्रिभुजाकार सतहको क्षेत्रफल 2AL गर्यो क्या यसरी यहाँ त यसलाई यसरी गर्यो अनि ए स्क्वायर भनेको त दुईटा ए छ त a मल्टिप्लाई a अनि यहाँ तल 2AL यो त मल्टिप्लाईमा छ अनि तिमीले यसपछि एउटा b लाई काट्न सक्छौ एउटा a लाई काट्न सक्छौ क्या अनि एउटा a लाई काटेपछि कति बाँकी रह्यो a/2L बाँकी रह्यो हैन अनि a को मान कति छ हामीलाई a को मान भनेको 24 हैन अनि यहाँ 2 मल्टिप्लाई L को मान कति राख्नु पर्छ हामीले L को मान चाहिँ 20 राख्नु पर्छ अब यसले क्यान्सल गर्नु पर्यो क्या 2 ले यसलाई 12 टाइम्स हैन 12 टाइम्स भएको यसलाई अगेन 4 ले 4 3 12 4 5 20 हैन यसो गर्यो भने यो 3:5 ले पनि छ यसरी पनि हुन्छ यो त्यसकारण यसको एडभाइस चाहिँ के हो भन्दाखेरि तुलना गर्नुहोस् कम्पेरिजन गर्नुहोस् भन्यो भने चाहिँ हैन यसलाई यसरी कुन ठुलो छ पनि राख्ने अनि यसरी रेशियो पनि राख्ने क्या अब एउटा टिचरले भन्छ यसो माइनस गरेमा हुन्छ भन्छ अर्को टिचरले हैन यसको रेशियो देखाउनु पर्छ भन्छ कि त्यसैले दुईटै टिचरहरूलाई यसरी गर्दियो भने नि त्यो टिचर जुन अवस्थाको भए पनि उले चाहिँ मार्क्स एक्युरेट दिन्छ त्यसकारण कम्पेरिजन गर्नुहोस् तुलना गर्नुहोस् भन्यो भने अब कोही टिचर भन्छ रेशियोबाट लिनुपर्छ भन्ने हुन्छ अब कोही टिचर भन्छ हैन यसको डिफरेन्सले पनि हुन्छ भन्ने हुन्छ अब राम्रो विद्यार्थीले चाहिँ यसरी गर्दिनु राम्रो हुन्छ तर जेनरली हामीलाई तुलना गर्नुहोस् भन्यो भने चाहिँ रेशियो नै हामी निकाल्ने गर्छौं रेशियोबाटै जारी गर्छौं है अब भाइ बहिनीहरुले जस्तो यसले राख्दा के हुन्थ्यो त भन्दाखेरि हैन 960 काबुरी हैन अब हैन 576 है 576 पहिला त आधारको राख्नु पर्यो नि त हैन आधारको अब यसरी राखेको भए चाहिँ काट्नु अलिकति अप्ठ्यारो क्या हैन यसको राखियो भने चाहिँ यो 960 यसरी राखेको भए चाहिँ काट्नु अलिकति अप्ठ्यारो क्या यसलाई हैन क्यान्सलेसन गर्नु अप्ठ्यारो हुन्छ अब यसो गर्नु पर्यो हैन यो जस्तै 576 भनेको त 24 गुणा 24 हो नि त हैन यसो गर्दा पनि चाहिँ आइडिया चाहिँ हामीले जेनेरेट गर्नुपर्छ अनि यो 960 कसरी आएको छ भन्दाखेरि 2 मल्टिप्लाई 24 मल्टिप्लाई 20 ले आएको छ हैन यसो गरेर एउटा 24 लाई काट्दियो यसलाई 12 ले काट्यो हैन अनि त्यसपछि कति बाँकी हामीसँग फाइनली 12/20 यसलाई फेरि यसलाई क्यान्सल चाहिँ 4 ले हुन्छ है 4 3 जा 4 5 जा भनेपछि 3/5 यसो तरिकाले हामीले अभ्यास गर्नुपर्ने हुन्छ अब यो मोडल क्वेशनकै सेट 3 जम्मा 3टा सेट छ भनेर मैले भनिसके एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 वर्ग सेमी र त्यसको उचाइ चाहिँ 3 सेम छ हैन यसले के भन्छ अब वर्ग आधार भएको एउटा पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर हामीले सोधेको छ अब हामीले यो एकदमै लेखिरहनु पर्छ फ्रिक्वेन्टली हैन पहिला फिगरबाट बुझ्नु पर्छ यो अन्धाधुन्दाले यो हुँदैन है अब यसरी एउटा पोइन्ट लिने यसलाई यसरी यसले के भनिरहेछ के को मान दिएको छ हैन के निकाल्नु पर्ने भन्ने कुरा चाहिँ पहिला हामीले यसरी हेर्नु पर्छ है यस्तो प्रकारको छ नि त अनि यसले यो बेसको चाहिँ एरिया दिएको छ क्या हैन बेसको एरिया दिएको छ त्यो चाहिँ 64 छ र त्यसको उचाइ चाहिँ हामीले कति छ 3 सेम छ अब यसले वर्ग आधार भएको एउटा पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता गरेको छ ट्रायंगुलर सरफेस एरिया भनेको छ ल्याटरल सरफेस एरिया पनि भन्नु सक्ला हैन ल्याटरल सरफेस एरिया पनि भन्नु सक्ला कप सरफेस एरिया पनि भन्नु सक्ला यसले वक्र सतहको क्षेत्रफल भन्नु सक्ला त्रिभुजाकार सतहको क्षेत्रफल भन्ला जसको फर्मुला 2AL नै हुन्छ है उक्त पिरामिडको आधारभुजको लम्बाई पत्ता लगाउनुहोस् उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् धेरै सजिलो यहाँनिर मैले यो सेट 2 कै एउटा त्यहाँ क्वेशन चाहिँ त्यहाँ छुटेछ है त्यो अघिकै लगातार त्यो मैले यो उमाते छलफल गरे हैन यो के भने यता त छलफल गर्दा भएछ हैन जस्तो यहाँनिर आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफलको यसलाई हामीले यहाँ त तुलना गर्नुपर्ने त्यसपछि नम्बर ग मा सोधेको छ यो अघिकै है
तिमीलाई आयतन सोधेको रहेछ। अब यसलाई हामीले एज चाहिन्छ नि त। एल भनेको 20 हैन, ए भनेको 24 का पनि 2 अनि एच स्क्वायर यो हाम्रो फर्मुला हो। अनि यो भनेको 400 अनि 24 लाई 2 ले भाग गर्दा 12 को स्क्वायर थी भयो 400 - 12 अनि एच स्क्वायर बराबर 256 हैन। अनि 256 को स्क्वायर रुट वर्गमूल भनेको कति छ 16, एस भनेको 16। भोल्युम अफ द पिरामिड भनेको a/3 एएस हुन्छ र यसको बेस चाहिँ हाम्रो के हुन्छ वर्गकार हुनाले a स्क्वायर हुन्छ है। 1/3 a स्क्वायर एस अनि यसको भ्यालु राखेपछि यसको एन्सर चाहिँ कति भयो 3072 cm क्यूब भयो। यो चाहिँ क्वेशन नम्बर 2 को है। अब म क्वेशन नम्बर सेट नम्बर 3 मा आए। सेट नम्बर 3 मा के भनेको छ भने यसले फिगर दिएको छैन है। सेट नम्बर 3 मा हामीसँग फिगर छैन, तर यसले के भनेछ भने एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 र त्यसको उचाइ भनेको छ। अनि अघि पनि मैले यहाँ छलफल गरेँ हैन। यसको यसो तान्यो भने हुन्छ हैन। यो पिरामिड बन्छ नि त यसरी एउटा पोइन्ट लिने अनि यसलाई यसै जोड्ने, यसलाई यसै जोड्यो हैन, यसलाई यसरी जोडेर यसो गरेपछि अब यसको चाहिँ एरिया यो बेसको एरिया चाहिँ 64 छ के, जुन बेस भनेको त हाम्रो वर्ग हो नि त हैन। अनि यसको उचाइ भनेपछि यसको बीचमा पनि खिच्न सक्छ, उचाइ यसरी बाहिर पनि दिन सक्छ, जुन चाहिँ कति छ त हामीलाई 3 cm छ भनेको छ है। अब यसले के भन्छ भने वर्ग आधार भएको एउटा पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्रिभुजाकार सतहहरु पनि भल्ला अनि यसपछि अर्को वक्र सतहको क्षेत्रफल पनि भल्ला, अंग्रेजीमा ट्रायंगुलर सर्फेस पनि भल्ला, ल्याटरल सर्फेस पनि भल्ला अनि त्यस्तै कप सर्फेस एरिया पनि भल्ला, जसको एन्सर चाहिँ 2AL हो। 2AL हुन्छ है। यसको एन्सर चाहिँ 2AL हुन्छ किनभने यो एल भनेको ल्याटरल सर्फेस है। अब उक्त पिरामिडको आधार भुजाको लम्बाइ पत्ता लगाउनु भनेको छ। अब आधार त यसको जहिले पनि वर्ग हुन्छ हैन। यो त आधार त वर्ग हुन्छ, जहिले पनि यो आधार वर्ग हुन्छ र प्रत्येक भुजाको लम्बाइ हामीले यसलाई ए मानेका हुन्छौं हैन। त्यसैले यसको एरिया चाहिँ 64 भनेको छ नि त। अनि अब यो ए भनेको चाहिँ एरिया अफ स्क्वायर भनेको, अनि यो भनेको चाहिँ एरिया निकाले फर्मुला एल स्क्वायर, किनभने हामीले वर्गको क्षेत्रफल चाहिँ हामीले के लेख्छौं त एल स्क्वायर, साइडको स्क्वायर गर्छौं। अब यहाँ साइड त ए छ। अब 64 इक्वल टु ए स्क्वायर अनि ए स्क्वायर बराबर 64 भनेको 32 को स्क्वायर हुँदैन, 8 × 8 = 64, 8 टाइम्स 8 को स्क्वायर, ए बराबर 8 cm। त्यसकारण यसको आधार भुजाको लम्बाइ चाहिँ कति छ 8 cm छ। अब यसले भनेको छ उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुस्। टोटल सर्फेस एरिया फर्मुला के हुन्छ ए स्क्वायर प्लस 2AL। अब यो हेरौँ त यसमा एल दिएको छैन है। ए को मान यति छ, एस भनेको 3, एल छैन। यो एल मेरो आई जस्तो भयो हैन। अब एल स्क्वायर इक्वल टु a/2 को स्क्वायर प्लस एस स्क्वायर। यो फर्मुला चाहिँ कन्भर्टर हो के। तिमीलाई ए र एस दियो भने एल आउँछ, एल र ए दियो भने एच आउँछ। दुईटा दिएपछि तेस्रो निकाले फर्मुला हो के यो चाहिँ। अब त्यसपछि अब यो एल स्क्वायर निकाल्नु पर्यो। ए भनेको 8 है, 8/2 को स्क्वायर प्लस हाइट भनेको 3 को स्क्वायर अनि 2 ले 8 लाई डिभाइड गर्दा 4 टाइम्स 4 को स्क्वायर 16 अनि प्लस 9 25। सो एल स्क्वायर इक्वल टु 5 स्क्वायर, एल इक्वल टु 5 भनेको यसको स्लाइड हाइट छर्के सतह चाहिँ कति भयो त 5 cm भयो। अनि टीएसए भनेको टोटल सर्फेस एरिया पूरा सतहको क्षेत्रफल फर्मुला ए स्क्वायर प्लस 2AN। अब ए भनेको 64 को स्क्वायर हैन, 64 cm स्क्वायर अथवा ए भनेको त 8 हो नि त, 8 को स्क्वायर भन्नु अथवा ए स्क्वायर भनेको 64 एउटै हो। जस्तो अब तिमीले यहाँनिर 8 को स्क्वायर लेख्यो भने भयो हैन। 8 को स्क्वायर भनेको 64 भइहाल्यो अनि 2 ए भनेको 8, एल भनेको 5 हुन्छ अनि यो यसलाई मल्टिप्लाई गर्दाखेरि 80 हुन्छ, यसलाई जोड्दाखेरि 144 cm स्क्वायर हुन्छ। अब यो हाम्रो मोडल क्वेशन हो।
हामीले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा चाहिँ यो मोडल क्वेसन हो। जस्तो अहिले पनि मैले भने भाइ बहिनीहरूलाई यो क्वेसन जहिले पनि क्रिएटिभ हुनेछ र भनिसकेले गेस्ट पेपर गाइडहरूबाट क्वेसन पढ्दैन। त्यसै कारणले पनि धेरै विद्यार्थी म्याथमा फेल हुन्छन्। तर कसरी चाहिँ पास हुन सकिन्छ भन्दाखेरि यो साधारण फर्मुला याद गर्नु पर्यो। यो कति पनि गाह्रो छैन। जस्तो यो यति लेख्यो 1 अङ्क दियो होइन, यो गर्यो अनि यहाँनिर 1 अङ्क दियो, अब यसो गर्यो 2 अङ्क, यो 4 अङ्क त आइहाल्यो। तर हामीले अर्काको कपी गर्न थाल्यौँ, गाइड गेस्ट पेपर सार्नु थाल्यौँ भने चाहिँ अनि हामी फेल हुन्छौँ। त्यस कारण साधारणतया फर्मुलाहरू चाहिँ हामीले कन्ठ गर्नुपर्छ। जुन योभन्दा मेरो अगाडिको भिडियोमा पनि मैले त्यो कुरा छलफल गरेको छु। ती फर्मुलाहरू याद गरौँ। यो गणित कुनै पनि हालतमा फेल हुन सक्दैन, एकदम सजिलो पो हुन्छ त है। ल यो भाइ बहिनीले हेर्दै गर्ने अनि म भोलिदेखिको चाहिँ यो एसीमा आएको 80 सालमा आएको कोशी प्रदेश यस्तो मध्य प्रदेशहरू गर्दै म जानेछु। र मैले यो चाहिँ मैले टाइप हानेको हुनाले मैले टाइपबाट छलफल गर्दै र भोलिदेखि चाहिँ म हातले लेखेर र बढीमा 2टा प्रदेश अथवा एउटा प्रदेशको बारेमा विस्तार छलफल गर्नेछु। तर यो भाइ मैले धेरै पटक भिडियो हेर्नु पर्यो, त्यसलाई पज गर्नु पर्यो होइन, अल्छी मान्नु भएन, लेख्नु पर्यो। यसले भाइ बहिनीहरूलाई पनि काफी सहयोग पुग्छ। धन्यवाद।